रेडियो कान्तिपुर रेडियो राष्ट्रको निशान छाप परिवर्तनका लागि सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक प्रस्ताव सर्वसम्मतिले स्वीकृत। राष्ट्रियताको सवालमा कुनै मतभेद नभएको सांसदहरूको भनाई। संशोधन पेश गर्न सांसदहरूलाई 72 घण्टाको समय। कोभिड-19 परीक्षण गर्ने मुलुकका 21 प्रयोगशालामा करिब 30,000 स्वाब थुप्रियो। जनशक्ति अभाव र किटको अभाव हुँदा पूर्ण क्षमतामा सञ्चालन गर्न नसकेको भनाई। मुलुकभर कोरोना संक्रमित 4,000 नागे। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.8% सीमित हुने विश्व बैंकको प्रक्षेपण। यूएनडीपीद्वारा जीविकोपार्जन पुनरुत्थान कार्यक्रम सुरु। कोभिड-19 का कारण अन्तर्राष्ट्रिय हवाई क्षेत्रले 84 खर्ब डलर बराबरको आर्थिक घाटा बेहोर्ने प्रक्षेपण। र बायर्न लेभरकुसन जर्मन कपको फाइनलमा साब्रुकेन 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालको निशान छाप परिवर्तन गर्ने सम्बन्धी संविधान संशोधन विधेयकमा संघीय संसदका सबै दल एक ठाउँमा उभिएका छन्। विधेयकको सैद्धान्तिक छलफलका क्रममा हिजो सबै दलका सांसदले यसमा समर्थन जनाएका हुन्। सैद्धान्तिक छलफल सकिएकाले अब यसमाथि सांसदहरूले संशोधन हाल्ने प्रक्रिया सुरु हुन्छ र त्यसपछि मतदानबाट टुङ्गो लगाइनेछ। भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायत क्षेत्रलाई राखेर जारी गरिएको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार संविधानको अनुसूची 3 संशोधन गर्न सरकारले संशोधन विधेयक संसदमा ल्याएको थियो। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले प्रतिनिधि सभाको हिजोको बैठकमा प्रस्तुत गर्नुभएको थियो। सरकारले अद्यावधिक नक्सा अनुसार निशान छाप फेर्न संविधान संशोधन विधेयक जेठ 9 गते संसदमा दर्ता गरेको थियो। त्यसपछि राजपा र समाजवादी पार्टीले आफ्ना पूरा माग सम्बोधन नभएको भन्दै सरकारी विधेयकसँगै अगाडि बढाउनु पर्ने मागसहित संविधान संशोधन विधेयक दर्ता गराएका थिए। विधेयक स्वीकृत भएसँगै विधेयकमा संशोधन भएमा पेश गर्न सांसदलाई 72 घण्टाको समय उपलब्ध भएको छ। गृहमन्त्री रामबहादुर थापाले भारतसँग सीमा जोडिएका लिपुलेक र छाङ्ग्रुमा छिट्टै सशस्त्रका प्रहरीका लागि भौतिक संरचना निर्माण हुने बताउनु भएको छ। उहाँले कालापानी लगायतका अतिक्रमित भूमि फिर्ता ल्याउन पहल भइरहेको पनि दावी गर्नुभयो। गृह मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट र कार्यक्रम बारेको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको हिजो प्रतिनिधि सभामा जवाफ दिँदै मन्त्री थापाले दक्षिणी सीमामा 500 बोर्डर अब्जर्भेसन पोस्ट बीओपी राख्ने तयारी भइरहेको जानकारी दिनुभयो। पहिलो चरणमा सशस्त्र प्रहरी रहने गरी 221 बीओपी स्थापना भइरहेको भन्दै उहाँले हाल दार्चुलाको छाङ्ग्रो र हुम्लाको हिल्सा समेत 129 स्थानमा बीओपी स्थापना भइरहेको बताउनुभयो। आगामी वर्ष 59 वटा बीओपी निर्माण गरिने र त्यसका लागि बजेट विनियोजन समेत गरेको उहाँले बताउनुभयो। मन्त्री थापाका अनुसार छिमेकी मुलुकका प्रमुख जिल्ला अधिकारी र अन्य सम्बद्ध अधिकारीसँग बेला बेलामा बैठक गरी सीमालाई व्यवस्थापन गर्ने काम भइरहेको छ। प्रहरीको आवश्यक दरबन्दी र संख्या निर्धारण गर्न संगठन व्यवस्थापन सर्वेक्षण ONM को काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। अर्थमन्त्री युवराज खतिवड़ाले कसैलाई हेरेर चकलेट आयातमा भन्सार महसुल नघटाइएको बताउनु भएको छ। 140 वटा फर्मले चकलेट आयात गर्न गरेको जनाउँदै उहाँले यसले निश्चित व्यापारिक समूहलाई मात्रै फाइदा नहुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, चकलेटका विषयमा 2071-72 मा 30% भन्सार महसुल थियो। गत वर्ष 40% बनाएको थियो। फेरि 30% मा झारेर समायोजन गरिएको हो। 140 फर्मले प्रतिस्पर्धाका आधारमा आयात गर्ने गरेका छन्। कुनै व्यवसायीलाई अथवा कसैलाई हेरेर भन्सार घटाएको होइन। चकलेटमा भन्सार महसुल घटाइएको र विद्युतीय सवारी साधनमा बढाएको विषयमा अर्थमन्त्री खतिवड़ाको आलोचना भइरहेको छ। चोरी पैठारीको सम्भावना कम गर्न यसपटक चकलेटमा भन्सार कम गरिएको उहाँको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान स्वीकार नगर्दा अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिग्रने बताउनु भएको छ। थप छलफल गरी अघि बढ्नुपर्ने भन्दै सहयोगको वातावरण बिगार्न भने नहुने उहाँको टिप्पणी थियो। प्रतिनिधि सभामा बजेटबारे उठेका प्रश्नहरूको जवाफ दिँदै हिजो खतिवड़ाले भन्नुभयो, MCC संसदमा विचाराधीन अवस्थामा छ। यसमा छलफल होस्, केही कुराको बुझाइमा फरक हुन सक्छ। अहिले मित्र राष्ट्रसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगको वातावरण बिगार्ने काम हामीले गर्न
गर्नुहुन्छ जस्तो लाग्दैन। यो कसैको सुरक्षा छातामा छ या छैन भन्ने विषय संसदमा छलफलका क्रममा हुनुपर्ने उहाँको धारणा थियो। उहाँले भन्नुभयो, यो एउटा सहायता सम्झौता हो जुन अर्थ मन्त्रालयले गरेको हो, यो को अर्थमन्त्री हुँदा भयो भन्ने विषय होइन। एमसीसीका केही सच्याउन आवश्यक भए सहायक सम्झौतामा संशोधन गर्न सकिने उहाँले बताउनुभयो। केही वर्षदेखि बजेटमा विनियोजन प्रस्ताव पर्दै आएको विद्युत र सडक पूर्वाधार आयोजनाहरू एमसीसी अन्तर्गतको अनुदानमा निर्माण गर्न खोजिएको उहाँले बताउनुभयो। मुलुकमा हिजो थप 323 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। कुल संक्रमित संख्या 4085 पुगेको छ। चितवनमा एकजनाको मृत्यु भएसँगै कोभिड-19बाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार थपिएका संक्रमित मध्ये 292 जना पुरुष र 31 जना महिला रहेका छन्। कोरोना इलाममा समेत देखिएपछि संक्रमित देखिएका जिल्लाको संख्या 72 पुगेको छ। संक्रमित मध्ये हिजो 96 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। अहिलेसम्म 5507 जना पुरुष र 77 जना महिला गरी 584 जना संक्रमण मुक्त भइसकेका छन्। पीसीआर विधिबाट हिजो 5353 नमुना परीक्षण गरिएको छ। हालसम्म 1,06,331 वटाको पीसीआर परीक्षण भइसकेको छ। यस्तै 1067 वटा नमुनाको आरडीटी किटबाट परीक्षण गरिएको छ। हालसम्म आरडीटी किटबाट 1,66,158 वटा नमुना परीक्षण गरिएको छ। हाल क्वारेन्टिनमा 1,65,775 जना बसेका छन्। आइसोलेसनमा बसिरहेकाहरूको संख्या 3,487 रहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले हालसम्म 10 खर्ब हाराहारीमा खर्च भइसकेको जनाए पनि यसको उपलब्धि र प्रभावकारिता माथि भने चौतर्फी प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पार्टीगत धारणा सार्वजनिक गर्दै कोरोना भाइरस संक्रमण नियन्त्रणमा सरकार पूर्ण असफल भएको निष्कर्ष निकालेको छ। विज्ञहरूले पनि सरकारले कोरोना नियन्त्रणका लागि चुस्त रूपमा काम गर्न नसकेको बताएका छन्। कोभिड-19 नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले कोरोना नियन्त्रण, उपचार, क्वारेन्टिन निर्माण र राहत वितरण लगायतमा गरी 9 अर्ब 87 करोड रुपियाँ खर्च भएको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेपछि खर्च अनुसारको उपलब्धि हासिल नभएको भन्दै सर्वत्र आलोचना भएको छ। पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कांग्रेसका नेता गगन थापा कोभिड संक्रमण नियन्त्रणमा सरकारले हेलचेक्राइ गरेको भन्दै सरकारी खर्चको हिसाब माग्नुहुन्छ। अब हामी सहयोग गर्छौं भनेर मात्र बस्दैनौं। अब हामी प्रश्न गर्छौं, उत्तर चाहन्छौं र सरकारलाई जवाफदेही बनाएर छाड्छौं। 5 वटा पीसीआर मेसिन किन्ने, 25,000 वटा जम्मा किट किनेर 10 अर्ब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लज्जताको पराकाष्ठ हो। कोरोना परीक्षण गर्ने किट पर्याप्त नभएको, आवश्यक स्वास्थ्य सुरक्षा सामग्रीको अभाव तथा राहत वितरण प्रभावकारी नभएको गुनासो व्याप्त रहेका बेला सरकारले सार्वजनिक गरेको खर्चले धस्क्याउनु स्वाभाविक हो। साथै स्वास्थ्य सामग्री खरिद प्रक्रिया सुरु भएबाटै अनियमितताका समाचार सार्वजनिक हुनुले पनि संशय बढाएको छ। र मूलत यो 641 वटा पालिकाको मात्रै यहाँ समावेश भएको छ। यो 753 मा पुग्नको निम्ति अझै बाँकी नै छ। यो क्वारेन्टाइन बनाउनेदेखि आन्तरिक व्यवस्थापनको कामहरूमा पनि यो खर्च भएको छ भने प्रदेशको तर्फबाट जम्मा 108 करोड खर्च भएको छ। सङ्घको तर्फबाट 603 करोड खर्च भएको छ। यो 603 करोडहरू मध्ये पनि सीसीएमसी, हाम्रो स्वास्थ्य मन्त्रालय र यो विषयसँग सम्बन्धित अन्य कामहरू पनि योसँग जोडिएर आएका छन्। सरकारले हालसम्म 1,06,000 बढी पीसीआर र 1,66,000 बढी आरडीटी परीक्षण गरिसकेको जनाएको छ। यो नेपालको कुल जनसङ्ख्याको 1% भन्दा कम हो। भारतबाट नेपाल भित्रने ठूलो संख्यामा नेपालीलाई कोरोना संक्रमण देखिएको, नेपाल भित्रिएर क्वारेन्टिनमा रहेकाको परीक्षण हुन बाँकी रहेको र अझै ठूलो संख्यामा नेपालीहरू स्वदेश फर्कने क्रम जारी रहेको सन्दर्भमा परीक्षणको आवश्यकता कैयौं गुणाले बढ्दै गएको छ। त्यसका लागि आवश्यक सामग्री खरिदमा थप ठूलो रकम खर्च हुने निश्चित छ। सरकारले एकीकृत प्रणाली अपनाई स्वास्थ्य सामग्री खरिद गर्नुका साथै परीक्षणका लागि निश्चित मापदण्ड अपनाए मात्रै सोचे अनुसारको प्रतिफल हासिल हुन सक्छ। पूर्व स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेती, भारततिर गएका चाहिँ प्रवासीहरू फर्कन खोजेको बेलामा हामीले सीमामा के व्यवस्थापन गर्नुपर्ने थियो त्यो चाहिँ अब सबै सरकारहरूको समन्वयमा त्यसलाई असाध्यै धेरै व्यवस्थित
गर्नुपर्ने विषय हो त्यो। त्यसमा चाहिँ काहीँ कतै चुक बाहिरबाट आएकाहरूलाई केही समय होल्ड गर्ने, त्यसपछि तिनीहरूको टेस्ट गर्ने, पोजिटिभ कोही देखियो भने त्यसलाई आइसोलेट गरिदिने, पोजिटिभ नदेखिएहरूलाई क्वारेन्टाइनमा होमै क्वारेन्टाइनमा भए पनि राख्ने, क्वारेन्टाइनको अवधि सकिएपछि टेस्ट गर्ने लगायतको यस्तो कुराहरू हामीले गर्न सकिया भए यो संक्रमणको रूप हुँदैन थियो। गत चैत 11 गते लकडाउन सुरु हुँदा 2 जनामा मात्रै संक्रमण देखिएकोमा हाल सो संख्या 4000 बढी भइसकेको छ। संक्रमण नियन्त्रण र रोकथामको सरकारी प्रयास कम प्रभावकारी हुनुका साथै सरकारले यसको फैलने दर र यसले पार्ने प्रभावको सही आंकलन गर्न नसक्दा समेत संक्रमण फैलने क्रम बढ्दै गएको छ। पुनः डाक्टर उप्रेती, कति छिटो स्याम्पल टेस्ट हुने, कति छिटो त्यसको नतिजा आउने र नतिजा आइसकेपछि त्यसको ट्रेसिङ, उनीहरूको पोजिटिभ देखिएका मान्छेहरूको संसर्गमा आएको व्यक्तिहरूको ट्रेसिङ कति छिटो हुने भन्ने कुराले समष्टिमा संक्रमणको रोकथाममा ठुलो महत्त्व राख्छ। स्पिड यसमा धेरै महत्त्व छ, टेस्टिङ र ट्रेसिङको स्पिड धेरै महत्त्व छ। यो बारेमा अलिकति प्रश्नहरू उठेका छन्, स्वाभाविक पनि छ। मलाई पनि यस्तै लाग्छ, यो बाटोमा चाहिँ अलिकति हामी जति छिटो हुन पर्थ्यो त्यति छिटो हुन सकेनौँ। संक्रमण रोक्न टेस्टिङ र ट्रेसिङ सबैभन्दा महत्त्वपूर्ण छ र यसमा सुधार नगरेसम्म संक्रमणबाट मुक्ति पाउन सकिन्छ भन्नु अर्थहीन छ। पछिल्लो समय लकडाउनको मोडालिटी परिवर्तन गरी अर्थतन्त्रलाई केही चलायमान बनाउने तयारी सरकारले गरिरहँदा टेस्टिङ र ट्रेसिङको आवश्यकता थप बढ्दै गएको छ। यसतर्फ ध्यान केन्द्रित गर्दै जनताप्रति जवाबदेही बन्न तथा राज्यप्रतिको जनविश्वास बढाउन सरकारले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि आवश्यक पर्ने सबै खर्च एकीकृत प्रणालीबाट गर्दै त्यसको विवरण पारदर्शी बनाउन पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रादेशिक अस्पताल जनकपुरको प्रयोगशालामा रहेको पीसीआर मसिनले एक पटकमा 90 वटा नमुना परीक्षण गर्न सक्ने भए पनि 45 वटाको मात्र परीक्षण हुने गरेको छ। यस प्रदेशका वीरगञ्ज, जनकपुर र राजविराजमा कोभिड-19 प्रयोगशाला छन्। हिजोसम्म प्रदेश 2 मा 14,545 नमुना परीक्षण गर्न बाँकी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार हालसम्म जनकपुरको प्रयोगशालामा 122 वटा नमुनाको परीक्षण गरिएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा हालसम्म 3,398 नमुनाको परीक्षण गरिएको छ। नारायणी अस्पतालमा एकैचोटि 8 घण्टामा 34 वटा नमुना परीक्षण गर्न सकिन्छ। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बढी परीक्षणका लागि पुलिङ विधि अनुसार 5-7 वटा नमुना एउटैमा हाल्ने गरिएको बताउनुभयो। उहाँका अनुसार पुलिङ विधिमा कुनै नमुनाको पोजिटिभ रिपोर्ट आए त्यसलाई फेरि बेग्लै परीक्षण गरिन्छ। पहिलो समयमा नारायणीको प्रयोगशालामा पर्साको मात्र नभई बारा, रौतहट, सर्लाही र जनकपुरबाट पनि परीक्षणका लागि नमुना ल्याउने गरिएको डाक्टर उपाध्यायले जानकारी दिनुभयो। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रहेको रोटर जिमक्यू कम्पनीको मेसिन नारायणी अस्पतालमा ल्याइएको सामाजिक विकास मन्त्रालयका सचिव रामप्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँले थप पीसीआर मेसिन ल्याएर परीक्षणको दायरा बढाउने योजना रहेको सुनाउनुभयो। कोरोना हटस्पट बनेको कपिलवस्तुमा संक्रमितलाई पीसीआर परीक्षण बिनै धमाधम घर पठाउन थालिएको छ। कपिलवस्तु 8 स्थित विश्व मैत्री प्रविका 8 कचरी हवा मदरसाका 3 जनालाई पीसीआर परीक्षण बिनै घर पठाइएको हो। उनीहरू दोहने गाउँका बासिन्दा हुन्। संक्रमण पुष्टि भए यता उनीहरूले पुनः पीसीआर परीक्षण गरिएको छैन। 14 दिन आइसोलेसनमा बसिसकेपछि थप लक्षण र बिरामी नभएमा घर पठाउने सरकारको नयाँ नीति अनुसार उनीहरूलाई घर पठाइएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख उमेश गुप्ताले बताउनु भयो। उहाँले भन्नुभयो, हामीले पठाउन खोजेका थिएनौं, सरकारको नीति मान्नै पर्यो। उहाँका अनुसार अहिलेको निर्देशिका जारी हुनु पूर्व संक्रमितको दोस्रो र तेस्रो रिपोर्ट नेगेटिभ आएपछि मात्र घर पठाउने गरिएको थियो। यस्तै यशोधरा गाउँपालिकाका 38 जना संक्रमितलाई पनि दोस्रो रिपोर्ट नआउँदै घर पठाइएको छ। अछामको चौरजहारी गाउँपालिका 5 की 25 वर्षीय कोरोना संक्रमित गर्भवतीको हिजो ठूलो आन्द्राको शल्यक्रिया गरिएको छ। हेलिकप्टरबाट उद्धार गरेर ल्याइएकी उनको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा 1 घण्टा लगाएर शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। सो समयमा अस्पतालमा अन्य सबै सेवा बन्द गरिएको थियो। अस्पतालको माथिल्लो तल्लाको आइसोलेसनमा कोरोना संक्रमितको उपचारका लागि स्थान छुट्याइएको छ। त्यही शल्यक्रिया गरिएको अस्पतालका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले
बताउनुभयो। भार थेग्न नसकेपछि सुदूरपश्चिम प्रदेशमा स्वाब संकलन रोकिएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्रचार गरेर थ्रोट स्वाब नमुना संकलन रोकेको हो। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा सञ्चालित एकमात्र पीसीआर मेसिनले भार थेग्न नसकेको जनाउँदै निर्देशनालयले थप नमुना संकलन नगर्न भनेको हो। मेसिनको क्षमता दैनिक 396 नमुना परीक्षण गर्ने भए पनि प्रयोगशालामा 250 को संख्यामा मात्र परीक्षण भइरहेको छ। लामो समय नमुना थन्क्याएर राख्दा बिग्रने जोखिम हुने ल्याब प्राविधिकहरू बताउँछन्। हिजोसम्म क्षेत्रीय प्रयोगशालामा 1400 नमुना थन्किएको प्रयोगशालाका निमित्त निर्देशक रामप्रसाद ओझाले बताउनुभयो। स्वाब परीक्षणको रिपोर्ट नआएपछि महोत्तरीको साम्सी गाउँपालिका 5 को एउटा क्वारेन्टिनमा बसेका 24 जना भागेका छन्। राष्ट्रिय मावि क्वारेन्टिनबाट सोमबार साँझ उनीहरू भागेको गाउँपालिकाका प्रवक्ता विपिन बिहारी यादवले बताउनुभयो। क्वारेन्टिनमा राखिएको 15 दिनपछि झिकिएको स्वाब परीक्षणका लागि पठाएको 10 दिन बितिसक्दा पनि रिपोर्ट आएको छैन। क्वारेन्टिन छाडेर भागेका मध्ये ओडाध्यक्षकै पोखरभिण्डा र संग्रामपुर लगायतका बस्तीका 14 जना रहेका छन्। हिजो गाउँपालिकाको सम्पर्कमा आए पनि फर्किएका छैनन्। वडाध्यक्ष जान्नु राय यादवले परिवारमा पुगेका उनीहरूलाई फर्काएर क्वारेन्टिनमा ल्याउन नसकिएको बताउनुभयो। भागेका मध्ये 10 जना अझै गाउँपालिकाको सम्पर्कमा आएका छैनन्। कोभिड-19 परीक्षण गर्ने मुलुकभरका 21 प्रयोगशालामा करिब 30,000 नमुना थुप्रिएका छन्। पीसीआर किट, बीटीएम र जनशक्ति पर्याप्त नभएकाले प्रयोगशालामा स्वाबको थाक लागेको हो। चापका कारण परीक्षणको रिपोर्ट आउन 2 सातासम्म ढिला हुने गरेको छ। यसले संक्रमण फैलावट बढाउने जोखिम उच्च बनेको छ। सुदूरपश्चिमको धनगढीमा त भार थेग्न नसकेर स्वाब संकलन नै स्थगित भएको छ। सातै प्रदेशमा पीसीआर परीक्षण प्रयोगशाला खोलिएकोमा राजधानी काठमाडौँमा मात्रै 4 वटा छन्। पीसीआर परीक्षण आधा जति राजधानीकै प्रयोगशाला हुन्छ। राजधानीमा केन्द्रीय स्तरको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन अस्पताल, वीर अस्पताल र त्रिवी शिक्षण अस्पतालमा पीसीआर परीक्षण हुने गरेको छ। त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले भन्नुभयो, पीसीआर परीक्षण गर्ने सबै प्रयोगशालामा एउटै खाले समस्या छ। पीसीआर गर्न चाहिने बीटीएम, परीक्षण किट, एक्सट्राक्सन किट जस्ता सामान सहज रूपमा पाइएको छैन। डाक्टर खड्काले हाल शिक्षण अस्पतालमा बीटीएम नहुँदा समस्या भएको बताउनुभयो। वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरेले त्यहाँ दिनमा 80 देखि 120 वटा नमुनाको पीसीआर परीक्षण भइरहेको जानकारी दिनुभयो। पाटनमा दिनहुँ करिब 100 नमुनाको पीसीआर परीक्षण हुने गरेको अस्पतालका निर्देशक डाक्टर विष्णुप्रसाद शर्माले बताउनुभयो। उहाँले त्यहाँ पनि पर्याप्त जनशक्ति नरहेको र जाँचमा चाहिने सबै किटको आपूर्ति व्यवस्था कमजोर रहेको बताउनुभयो। मुलुकभरका सामुदायिक विद्यालय वैकल्पिक विधिबाट कक्षा सञ्चालनको तयारीमा लागेका छन्। सिकाइ समूह र नमुना सामुदायिक विद्यालय सञ्जालले देशभरका प्रस्तावित नमुना सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग हिजो गरेको भर्चुअल छलफलमा उनीहरूले कोरोना संक्रमण कायम रहेसम्म वैकल्पिक मोडेलबाट कक्षा सञ्चालन गर्ने प्रतिबद्धता जनाएका हुन्। देशभरका अधिकांश विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगिसकेका कारण असार 1 गतेबाट विधिबाट वैकल्पिक कक्षा सञ्चालन गर्न सकिने प्राध्यापकहरूले बताएका छन्। काठमाडौँ उपत्यकाका बालबालिकालाई नयाँ शैक्षिक सत्रको पठन पाठन रेडियो मार्फत गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले आफू मातहतको मेट्रो एफएमबाट कक्षा सञ्चालनको तयारी गरेको हो। त्यस निम्ति सामुदायिक विद्यालयका प्रधानाध्यापक, विषय शिक्षक र विषय विज्ञ छनौट गरी जिम्मेवारी दिएको छ। त्रिपुरेश्वर स्थित विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्बराज कणेलले भन्नुभयो, लकडाउनले हाम्रो पेशा सङ्कटमा परेको छ। त्यसैले हाम्रो अनुरोधमा महानगरपालिकाले मेट्रो एफएमबाट कक्षा सञ्चालनको व्यवस्था गरेको छ। आजदेखि कक्षा सुरु हुने बताइएको छ। लकडाउनमा व्यापारीहरूले पसल खोल्दा प्रहरीले अवरोध गरेको छ। काठमाडौँको न्यू रोड, मखन, महाबौद्ध लगायतका क्षेत्रमा हिजो खुलेका पसल प्रहरीले बन्द गर्न लगाएको हो। न्यू रोड स्थित रञ्जना ट्रेड सेन्टरमा मंगलबारबाट पुलिसले पसल बन्द गर्न लगाउँदा झडप समेत भयो। प्रहरीले व्यवसायीमाथि कुटपिट गरेपछि नेपाल राष्ट्रिय व्यवसायी महासंघ र रञ्जना व्यापार संघले उक्त घटनाप्रति आपत्ति जनाएका छन्। प्रहरी र वडा अध्यक्षसँग रञ्जना भवनभित्र छलफल हुँदा बाहिर केही व्यवसायीमाथि कुटपिट गरेको संघका अध्यक्ष विनय अग्रवाल बताउनुभयो। व्यवसाय सञ्चालनमा प्रहरी प्रशासन र अन्य क्षेत्रबाट असहयोग भएको महासंघका अध्यक्ष नरेश कटुवालको आरोप छ। यसअघि
गरी खान पाउनुपर्छ भनेर मागसहित संयमित किसिमले व्यवसाय सञ्चालन गरेका थियौँ। हिजोसम्म ठिकै थियो। उहाँले भन्नुभयो, तर मङ्गलबार बिहान भएको घटनाप्रति महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनले तोकिएको मापदण्ड अनुसार व्यवसायीले पसल सञ्चालन गरिरहेको उहाँको भनाइ छ। अस्ट्रेलियाबाट गए राति 11 जना नेपाली स्वदेश आएका छन्। चार्टर गरेर आइतबार अस्ट्रेलिया लगिएको नेपाल एयरलाइन्सको जहाज फर्कने बेलामा उनीहरूलाई ल्याइएको हो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी स्रोतका अनुसार विमानमा आउने सबैले आफ्नो खर्च आफै बेहोरेका हुन्। यसैगरी कुवेतबाट आज 300 जना नेपाली आउँदैछन्। दुईवटा जहाजमा 150 जनाका दरले ल्याउन लागि हो। सीसीएमसी स्रोतका अनुसार पहिलो जहाजमा प्रदेश 1 का 61, प्रदेश 2 का 9 र बागमती प्रदेशका 80 जना हुनेछन्। यस्तै दोस्रो जहाजमा प्रदेश 1 का 57, प्रदेश 2 का 1 जना, बागमती प्रदेशका 26 जना, गण्डकीका 9 जना, प्रदेश 5 का 45, कर्णालीका 10 र सुदूरपश्चिम प्रदेशका 2 जना रहनेछन्। गैरकानूनी हैसियतमा बसेका कामदारलाई कुवेतमा क्याम्पमा राखिएको छ। त्यस्तालाई ल्याउन लागि हो। सीसीएमसीका अनुसार भोलि युएबाट 2 जहाजमा नेपालीहरू आउनेछन्। कति संख्या ल्याउने भन्ने बारे गृह कार्य भइरहेको छ। विद्युत खपत कम भएर रातको समयमा दैनिक 1 करोड मूल्य बराबरको विद्युत खेर गइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। निजी र प्राधिकरणका विद्युत आयोजनाले अहिले निरन्तर 900 मेगावाट विद्युत उत्पादन गरिरहेका छन्। तर रातको समयमा भने विद्युत माग 700 देखि 800 को हाराहारीमा मात्रै रहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। उहाँले भन्नुभयो, पानी परेका बेला रातको समयमा झन विद्युत माग घटेर 400 मेगावाट हाराहारीमा झर्छ। रातको समयमा औसत 1 करोड बराबरको विद्युत खेर गइरहेको छ। अहिले निजी क्षेत्रका आयोजनाहरूबाट 450 मेगावाट र कुलेखानी जलाशययुक्त आयोजना सञ्चालन नगर्दा पनि प्राधिकरणका आयोजनाबाट पनि 450 मेगावाट विद्युत 24 घण्टा उत्पादन भइरहेको छ। निजी क्षेत्रको विद्युत आयोजनाको जडित क्षमता 700 मेगावाट भए पनि पानी कम भएका कारण अहिले 450 मेगावाट हाराहारीमा मात्रै उत्पादन भइरहेको घिसिङले बताउनुभयो। उहाँले भन्नुभयो, असार 15 देखि मसान्तसम्म निजी क्षेत्रका आयोजनाबाट कम्तीमा पनि 6 देखि 650 मेगावाट विद्युत उत्पादन हुन्छ। साउनतिर खेर जाने विद्युतको परिणाम बढ्नेछ। साउनमा सबै गरी 1100 मेगावाट विद्युत 24 घण्टा उत्पादन हुने घिसिङले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.8% मात्रै हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले गरेको यो अनुमान तथ्याङ्क विभागले गरेको प्रक्षेपणभन्दा कम हो। आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 2.28% मात्रै आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। विश्व बैंकको प्रक्षेपण विभागको भन्दा 0.48% कम हो। विश्व बैंकले जारी गरेको ग्लोबल इकोनोमिक प्रोस्पेक्ट प्रतिवेदन अनुसार दक्षिण एसियामा कोरोना महामारीका कारण पर्यटकको संख्यामा उल्लेख्य कमी आउने भएकाले मालदिप्स र नेपाल सबैभन्दा बढी प्रभावित हुनेछन्। पूर्वको मेची, पश्चिमको महाकाली, दिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो नजाई, दिस हो नेपालको एकमात्र डीटीएच सेवा डिस होम। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमणका कारण प्रत्यक्ष मारमा परेको हवाई क्षेत्रले सन् 2020मा 84 खर्ब डलर बराबरको आर्थिक घाटा बेहोर्नुपर्ने प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घको प्रक्षेपण अनुसार अहिलेकै अवस्थाका कारण सन् 2020को सो क्षेत्रमा इतिहासकै सबैभन्दा खराब वर्षको रूपमा चिनिने भएको छ। सन् 2021मा भने यो क्षेत्रमा केही सुधार हुने अपेक्षा राखिएको सङ्घलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अब खेल प्रसङ्ग। बायर लेभरकुसन जर्मन कपको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा साब्रुकेनमाथि 3-0 को सहज जित निकाल्दै उपाधि नजिक पुगेको हो। चौथो श्रेणीको क्लब साब्रुकेनमाथि सहज जित हात पार्न लेभरकुसनका डियाबी, लुकास एलारियो र करिम बेलारबीले गोल गरे। लेभरकुसनले पहिलो हाफमा 2 गोल गरेको थियो। साब्रुकेनले शीर्ष डिभिजनको बुन्डेसलिगा कप
फोर्टुना डुसेलडर्फ र एफसी कोल्नलाई पराजित गर्दै पहिलो पटक सेमिफाइनलको यात्रा तय गरेको थियो। चौथो डिभिजनको विजेता बन्दै साब्रुकेन तेस्रो डिभिजनमा बढुवा भइसकेको छ। अब लिभरकुसनले उपाधिका लागि बायर्न म्युनिक र फ्र्याङ्कफर्ट बीचको विजेतासँग 4 जुलाईमा प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 बागमती गण्डकी र प्रदेश 5 का भूभागमा सामान्य बदली भई बाँकी प्रदेशका भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती गण्डकी तथा प्रदेश 5 का केही स्थानका साथै प्रदेश 2 कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5 बजेर 9 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 57 मिनेटमा हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी सरकारको मतियार प्रतीत भएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पछिल्लो समय सरकार विरुद्ध थालेको खबरदारी बारेमा केन्द्रीय सदस्य प्रदीप पौडेलसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज र बासु बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।